हेलो गाइज, वेलकम टू माई यूट्यूब चैनल। यो चाहे लोकसेवा आयोगले निकालेको एग्जाम सेंटर हो इंजीनियर को, यो चाहे जलेश्वर कार्यालय को एग्जाम सेंटर हो। सो राम्रोसँग हेर्नु होला र तपाईहरुको सेवा समूह आफै हेर्नु होला र तपाईहरुको विज्ञापन नम्बर यहाँ रहेको छ। यो चाहे खुला र समावेशी बाटो हो। तपाईहरुको पत्र रहेको छ, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्र को एग्जाम रहेको छ 2079 माघ 13 गते बिहान को 8 बजे 1 घंटा 30 मिनट को एग्जाम होने। द्वितीय पत्र को एग्जाम रहेको छ 2079 माघ 14 गते बिहान को 8 बजे 3 घंटा को एग्जाम होने। तपाईहरुको रोल नंबर अनुसार तपाईहरुको परीक्षा भवन कायम गरेको छ। सो राम्रोसँग हेर्नु होला र यो भिडियो जो जोले हेर्दै हुनुहुन्छ सबैजना लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। तपाईहरुको लागि अझ पनि नयाँ नयाँ खालको भिडियोहरू आउँछ। ओके साथीहरु, आजको लागि यति नै भिडियो बनाउँछु। फेरि पनि आयो भने फेरि पनि हालिदिन्छु। सो आजको लागि यति नै हो।